यो जङ्गलको बिचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन कि क्या हो? महान प्रेमिकाले धोका दिन दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन् कि खाने टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो। ल हेर आजभोलिका केटाहरू, मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने। नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस विराटनगर, युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स बुटोल 9 मिलन हल अगाडि, फोन 071-540-307 र मोबाइल नम्बर 98-570-29-973। अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटोल योगीकोटी, मोबाइल 98-470-49-298। नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै, हामी विश्व सञ्जालमा जोड्न चाहन्छौ युवाको आवाज। विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसस आवाज। विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा, देश बनाउन इमानदार मान्छे लो जागता, सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ। बुटोल जेसस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसस आवाज। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छ यो जेसी जीवन, यो हो जेसी जीवन। नमस्कार, बुटवल जेसिस सन् 2018 प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा जेसिसमय अभिवादन। कार्यक्रमको साथमा छु म रमेश रियाल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्यका साथ शुरू भएको यस कार्यक्रममा आज हामी जेसिस गतिविधि अन्तर्गत नेपाल जेसिस वर्ष 2018 उपाध्यक्ष तथा क्षेत्र घको लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी रञ्जना चापागाई खरबुजाको शाखा विजिट, बुटवाल जेसिस र पोखरा जेसिस बीचको भगिनी शाखा सम्बन्ध र बुटवाल जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 लागि सल्लाहकार जेसीआई सिनेटर हिमाल गैरीसँगको कुराकानी प्रस्तुत गर्दैछौ। आउनुहोस् कार्यक्रमलाई अघि बढाउँ राष्ट्रिय उपाध्यक्षको शाखा भिजिट प्रसंगबाट। नेपाल जेसिस वर्ष 2018 उपाध्यक्ष तथा क्षेत्र घको लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी रञ्जना चापागाई खरबुजाको शाखा भिजिट अन्तर्गत बुटवाल जेसिसमा भेटघाट तथा अन्तर्क्रिया सम्पन्न भएको छ। बुटवाल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारीको अध्यक्षता, बुटवाल जेसिसका पूर्व अध्यक्ष तथा 2018 सल्लाहकार दिनेश श्रेष्ठ र बुटवाल जेसिस सन् 1992 अध्यक्ष जेसीआई सिनेटर प्रदीप कुमार उदयको उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा जेसिस अभियानलाई कसरी थप सशक्त बनाउने भन्ने सन्दर्भमा छलफल भएको थियो। कार्यक्रमको सञ्चालन बुटवाल जेसिसका महासचिव जेसी चन्द्रमणि भूषालको सञ्चालनमा भएको थियो। राष्ट्रिय उपाध्यक्षको शाखा भिजिट प्रसंगपछि अब लागौं भगिनी शाखा सम्बन्ध स्थापित भएको प्रसंगतर्फ। बुटवाल जेसिस र पोखरा जेसिस बीच भगिनी शाखा सम्बन्ध स्थापित भएको छ। दुई संस्थाबीच भगिनी सम्बन्ध स्थापित गर्नुभएको सम्झौतामा बुटवाल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारी र पोखरा जेसिसका अध्यक्ष जेसी शिव सुवेदीले हस्ताक्षर गर्नुभएको छ। काउन्सिलर एकाडेमी 2018 अवसरमा चितवनको सौराहामा भएको सम्झौता नेपाल जेसिसको इतिहासमै पहिलो पटक भएको सम्झौता हो। भगिनी सम्बन्ध स्थापित भएपछि दुई संस्था बीचको सम्बन्ध थप प्रगाढ बन्नुका साथै व्यक्तित्व र नेतृत्व विकास लगायतको क्षेत्रमा संयुक्त कार्यक्रम गरी अघि बढ्ने पोखरा जेसिसका अध्यक्ष जेसी शिव सुवेदीले बताउनु भएको छ। सर्वप्रथम त यो हाम्रो सौभाग्य पनि हो, जेसीआई बुटवल नेपालकै सशक्त शाखा, त्यसै गरी जेसीआई पोखरा पनि नेपालकै उत्कृष्ट शाखा
जिल्लाको रूपमा परिचित छ। हाम्रो स्थापना 1974 त्यहाँ बुटोल थियो भने 1975 पोखरा थियो। त्यही अनुसार हाम्रा वर्षका कार्यक्रमहरू नेपाल देशमा लिने नेतृत्वहरू पनि लगातार बुटोल तथा पोखराले पाउँदै नै आइरहेको छ। आफैमा अत्यन्त सशक्त शाखा भएर पनि हाम्रा सदस्यहरूबीच पारस्परिक सम्बन्धको विकास गर्ने हेतुले र एउटा नेतृत्व विकास मात्र नभइकन हाम्रो व्यवसायिक विकासमा पनि प्रदान गर्ने हेतुले जनसम्पर्कको पनि हेतुले दुईटा शाखाबीच हामीले यो भगिनी सम्बन्ध आयोजना गरेर गरेका हौ। पोखरा र बुटवल दुवै सहर औद्योगिक र पर्यटकीय रूपमा रहेकोले यो सम्बन्धले व्यवसायिक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने बुटवल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारीको भनाइ छ। औद्योगिक तथा पर्यटकीय नगरी दुईटै क्षेत्र भएको कुरा पनि यहाँलाई अवगतै छ र यति मात्र नभई बन्धुत्वको भावनालाई कायम गर्न र पोखरा जेसिससँग भएको स्ट्रेन्थ जुन पोखरा जेसिसमा भएका पूर्व अध्यक्षहरू र जेसिस अभियानहरू हुँदै गर्दा उहाँहरूसँग भएको सबल पक्षमा बुटुल जेसिसका पूर्व अध्यक्ष र बुटुल जेसिस हामी जेसिसहरूले चाहिँ सिक्ने र बुटुल जेसिससँग भएको स्ट्रेन्थ पोखरा जेसिससँगले चाहिँ आदान प्रदान गर्ने मेन अब्जेक्टिभ थियो भने अब कम्युनिटी बेसको प्रोजेक्टमा पनि पोखरा जेसिस र बुटुल जेसिस सँगसँगै जान सक्छ। बुटुल जेसिसका हाम्रा पूर्व अध्यक्षज्यूहरू तथा जेसिस मित्रहरूले पोखरा जेसिस का साथीहरूलाई भेटघाट गर्ने र त्यहाँ भएका औद्योगिक घटनाहरू भिजिट गर्ने र त्यहाँको एक्सपिरियन्स बुटुल जेसिसले लिने र आफ्नो व्यवसायलाई पनि अझ अगाडि बढाउन मद्दत गर्छ भन्ने बुटुल जेसिसका पूर्व अध्यक्षज्यूहरू जुन नेपाल जेसिसमा पनि नेतृत्व लिइसक्नु भएको छ र विभिन्न औद्योगिक घटनाहरूमा पनि उहाँहरू सामेल हुनुभएको छ। यो कुरालाई सिक्दै आफ्नो व्यवसाय आफ्नो भाइचाराको सम्बन्ध अझ प्रगाढ बन्न ठुलो मन्त्र गर्छ। अध्यक्ष तिवारीले वर्ष 2018 नेतृत्व सम्हाले लगतै भगिनी सम्बन्ध स्थापित गर्ने लक्ष्यका साथ अघि बढ्नु भएको थियो। कार्यकालको 3 महिनाभित्रै अर्को महत्वपूर्ण कार्य गर्न सफल उहाँको यो कदमलाई अग्रजहरूले समेत सकारात्मक रूपमा लिनु भएको छ। बुटवल जेसिसका पूर्व अध्यक्ष तथा 2018 सल्लाहकार जेसिआई सिनेटर गोपाल प्रसाद पाण्डे, नेपाल जेसिसको इतिहासमा यो पहिलो पटक बुटवल जेसिस र पोखरा जेसिसको बीचमा भगिनी नगर सम्बन्ध कायम भएको अवस्था हो। यसका चाहिँ धेरै उद्देश्यहरू छन् र ती धेरै उद्देश्यहरू मध्ये अहिलेको चाहिँ हाम्रो चाहिँ जुन नेपाल जेसिसको अथवा जेसिआईको अथवा चाहिँ हाम्रो आफ्नो जेसिसको जुन भावना छ त्यो भावना भनेको बन्धुत्वको भावनालाई प्रस्फुटित गर्दै अनि आफ्नो क्षमता व्यावसायिक क्षमता सामाजिक क्षमता विकास गर्ने हो, नेतृत्वको विकास गर्ने हो। नेपालभित्र रहेका शाखाहरूमा पहिलो पटक बुटवल जेसिस र पोखरा जेसिस बीच भगिनी सम्बन्ध स्थापित भएको पहिलो पटक हो। तर बुटवल जेसिस र तत्कालीन गोरखपुर जेसिस हालको गोरखपुर मिड टाउन जेसिस बीच यस्तो सम्बन्ध स्थापित भएको 25 वर्षभन्दा बढी भएको छ। यस्ता सम्बन्धले बन्धुत्वको भावना विकास गरी युवाहरूलाई गतिशील बनाउने बुटवल जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 सल्लाहकार जेसिआई सिनेटर दिनेश प्रष्ट बताउनुहुन्छ। गोरखपुर जेसिस र बुटवल जेसिस बीचमा सुमधुर सम्बन्ध वर्षै पछि किन रह्यो र कसरी रह्यो भन्ने कुरामा एक वर्ष यताबाट एक वर्ष उताबाट प्रत्येकचोटि आउँदाखेरिमा नयाँ नयाँ सदस्यहरू आउने नयाँ नयाँ सदस्यहरूले आफ्ना बेली विस्तार गर्दै गर्दाखेरिमा प्रत्येक सदस्यहरू प्रत्येक अध्यक्षहरूले आफ्ना व्यापारिक कुरा आफ्नी सामाजिक कुरा र प्रत्येकचोटि गोरखपुर जेसिसले गर्दै आएका कुरा र बुटुल जेसिसले गर्दै आएका कुरालाई आदान प्रदान गर्दै गर्दाखेरिमा ती आदान प्रदान गरेका कुराबाट राम्रा कुरा गोरखपुर जेसिसबाट बुटुल जेसिसले लिने र बुटुल जेसिसका कुरा गोरखपुर जेसिसले लिने गर्दै जुन भाइचाराको सम्बन्धलाई अभिवृद्धि गर्ने भावनाले यो भगिनी नगर सम्बन्ध अगाडि बढाइएको हो भन्ने मलाई लाग्छ। बुटुल जेसिस र पोखरा जेसिस बीचमा जुन एउटा भगिनी नगर सम्बन्धको भर्खरै मात्रै अगाडि बढेको छ, यो साइनिङ भएको छ, यो साइ सराहनीय छ। वर्ष 2018 अध्यक्ष जेसी एम प्रसाद तिवारीले गरेको ट्युनिङ सार्थक छ, यसले चाहिने अझै उचाइ पुर्याउनु पर्छ भन्ने भावनाले यसलाई चाहिने रहिराख्नु पर्छ भन्ने मेरो मान्यता हो। विधिको शासन स्वतन्त्रता मानवताको सेवा देश बनाउन इमानदार मान्छे लौ जागबता सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाउ। तपाईँ यति बेला बुटवल एफएम 94.4 मेगाहर्जमा रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपाल जेसिस वर्ष 2018 राष्ट्रिय उपाध्यक्ष जेसी रञ्जना चापागाई खरबुजाको शाखा भिजिट
र भगेनी शाखा सम्बन्धी प्रसंग प्रस्तुत गर्यौं। अब हामी कार्यक्रमको अर्को खण्डमा प्रवेश गरेका छौं। आजको श्रृंखलामा हामी बुटवल जेसिस सन् 2012 अध्यक्ष तथा वर्ष 2018 सल्लाहकार जेसीआई सिनेटर हिमाल गैरीसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौ। वर्ष 2012 अध्यक्ष गैरीको कार्यकाल सफलताका साथ सम्पन्न भएको थियो। उहाँको सफल नेतृत्वले गर्दा सामाजिक, आर्थिक, भौतिक, पर्यटकीय र युवाहरूको नेतृत्व तथा व्यक्तित्व क्षेत्रमा सकारात्मक विकास भएको थियो। उहाँ सफल व्यवसायी हुनुहुन्छ। गैरी पश्चिमाञ्चल डिलर्स एसोसिएसन बुटवलको वरिष्ठ उपाध्यक्षमा रही कार्यरत हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, तपाईँको कार्यकाललाई कसरी फर्केर हेर्नुहुन्छ भनेर। बुटवल जेसिसले एउटा समाजमा एउटा केही छाप छोड्नुपर्छ र देशमा पनि बुटवल जेसिसलाई नाम चिनाउनुपर्छ भन्ने उद्देश्यले म वर्ष 2012 अध्यक्ष भइरहँदा लुम्बिनी भ्रमण वर्ष 2012 लागि बुटवल जेसिसको पनि उपस्थिति जनाउनुपर्छ भन्ने उद्देश्यले मैले एउटा लुम्बिनी भ्रमण वर्ष 2012 डाइरेक्ट्री भन्ने डाइरेक्ट्री प्रकाशन गरेको थिएँ। त्यसमा चाहिँ लुम्बिनी अञ्चलका 6 जिल्लाहरूको सबै मठ मन्दिरदेखि लिएर सम्पूर्ण ऐतिहासिक तत्त्वहरू, मन्दिरहरू, सबै जितगढी गढी किल्लाहरू, हरेक पर्यटकीय क्षेत्रहरूलाई समावेश गरेर एउटा डाइरेक्ट्री प्रकाशन गरेको थिएँ र लुम्बिनी विकास कोषसँग पनि सहकार्य गरेर त्यहाँबाट पनि जुन डाटाहरू कलेक्सन हुन्छ, टुरिस्टहरूको डाटाहरू, यो सबै कलेक्सन गरेर एउटा लुम्बिनी भ्रमण वर्ष 2012 डाइरेक्ट्री प्रकाशन गरेको जानकारी गराउन चाहन्छु। अत्यन्त स्तरीय डाइरेक्ट्री अहिले तपाईँ हातमा लिएर यो डाइरेक्ट्रीको पानाहरू पल्टाउँदै हुनुहुन्छ र त्यति बेलाका छेँडहरू पनि यी पानाहरूसँगै पल्टिरहे जस्तो मलाई लाग्छ। तपाईँको कार्यकालमा कस्तो चुनौती थियो, कस्तो अवसर थियो, कसरी सम्पन्न गर्नुभयो, यसो स्मरण गरौँ न। निश्चित रूपमा मैले चुनौती भन्दा पनि मैले अवसरको रूपमा लिएको थिएँ बुटवल जेसी वर्ष 2012, किनकि म बुटवल जेसी वर्ष 2012 अध्यक्ष बन्ने सङ्घारमा आइपुग्दाखेरि 2011 जिएलसी थिएँ। म 2012 अध्यक्षलाई जुन निर्वाचन प्रक्रियाबाट आउने स्वाभाविक नै थियो, जेसी प्रजातान्त्रिक आस्थामा विश्वास राख्ने संस्था हो, त्यसमा चाहिँ म निर्विरोध र एकल नोमिनेसन, एकल उम्मेदवार मात्रै परेको थिएँ र म त्यसरी निर्वाचित भएँ र मैले सोही अनुसार पूर्व अध्यक्ष र बुटवल समाजको लागि चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ बुटवल जेसिसले जुन जेसिसको 4 क्षेत्रहरू छन् यो 4 क्षेत्रमा असर पार्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ सोही अनुसार कार्यक्रमहरू गरेको थिएँ। मैले वास्तवमा सुरुमा म पहिलो बोर्ड बैठक गर्नुपर्दाखेरि नै बुटवल जेसिसको वर्ष 2007 भिजन अनुसार, लङ रेन्ज प्रोग्राम अनुसार बुटवल जेसिसको सचिवालय नरहेको अवस्था थियो र मैले पहिलो बैठक नै डायमन्ड स्टार होटल भन्ने थियो हस्पिटल लाइनमा, मैले पहिलो बैठक त्यहाँबाट सुरु गरेको थिएँ र झोलामा थियो त्यो बेला बुटवल जेसिस, बिचमा आएर त्यो बिल्डिङ तोडफोड भएको र नयाँ संरचना गराउन लागेको स्थितिमा, त्यसपछि मैले पहिलो मेरो एजेन्डा रहेको थियो सचिवालय निर्माण, जुन अहिले सचिवालयमा हामी बसेका छौँ त्यो सचिवालय वर्ष 2012 बुटवल जेसिसका पूर्व अध्यक्ष 2007 अध्यक्ष जेसिआई सिनेटर जगतबहादुर पोखरेलज्यूको सहयोग र जुन हेमानन्दजी हुनुहुन्छ यो बुटवल जेसिसको जुन बिल्डिङ तल भाडामा लिनुभएको थियो उहाँले, उहाँको सहयोग र बुटवल जेसिस वर्ष 2012 सहकार्यमा तीन पक्ष मिलेर यो बिल्डिङमा चाहिँ आफ्नो बुटवल जेसिसको एउटा स्थान सचिवालय बैठक बस्ने थलो चाहिँ निर्माण गरेका थियौँ। मैले बुटवल जेसिसको पदस्थापन समारोहमा पनि मैले बुटवल जेसिस चाहिँ आफूले हस्तान्तरण गर्दा पूर्व अर्थमन्त्री रामशरण महतबाट हस्तान्तरण लिएको थिएँ अनि मैले बुटवल जेसिस चाहिँ वर्ष 2012 अटोमेटिक लुम्बिनी भ्रमण वर्ष भनेको हुँदाखेरि पर्यटनविद हाम्रो कर्ण साक्यजी हुनुहुन्छ, कर्ण साक्यको प्रमुख आतिथ्यतामा मैले चाहिँ बुटवल जेसिसको अधिवेशन छ, मैले छोड्ने बेलाको अधिवेशन चाहिँ प्रमुख अतिथि कर्ण साक्यलाई ल्याएर मैले चाहिँ विसर्जन गरेको जानकारी गराउन चाहन्छु र अरू सामान्य कार्यक्रमहरू चाहिँ हरेक कुराहरूमा चाहिँ अलि स्तरीय जो कार्यक्रम गरेको जस्तो लाग्छ र ट्रेनिङलाई पनि मैले बेस गराएको थिएँ पूर्व अध्यक्ष नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष होलेश्वर दुलालदेखि लिएर महेश दालहरूलाई ल्याएर मैले चाहिँ ट्रेनिङ गराएको थिएँ। जेसिसको माध्यमबाट जेसिसका नेताहरू जन्मिरहँदा उपलब्धि के त? अब देश धेरै सङ्कटमा परेको र अब नयाँ संविधान लागू भएपछि देश चाहिँ अब लाइनमा जुन देशले चाहिँ एउटा लाइन लिन्छ भन्ने खालको कुरा भइरहेको परिस्थितिमा जुन जेसिसले जन्माएका नेताहरू छन् उहाँहरू आफ्नो लाइनबाट जानुहुन्छ, जस्तै बुटवल जेसिसबाट पूर्व अध्यक्षहरू जुन विभिन्न संस्थामा नेतृत्व लिइरहनु भएको छ, जस्तै प्रदीप उदयले नेपाल चलचित्र महासङ्घमा लिनुभएको छ, त्यस्तै गरी
अन्य पूर्व अध्यक्षहरू पनि धेरै ठाउँमा नेतृत्व लिनुभएको छ। बुटवल जेसीबाट दुईवटा नेपाल राज्य जेसीमा राष्ट्रिय अध्यक्ष समेत हामीले पाइसकेका छौँ, अनुपमान दाई र जगतबहादुर पोखरेलज्यूलाई। त्यस्तै गरी उहाँहरूकोले विभिन्न पार्टी प्रवेश गर्नुभएको छ, पार्टीहरूमा पनि उहाँहरूको राम्रो भूमिका छ, महत्त्वपूर्ण स्थान ओगट्नु भएको छ। त्यही नै हो नेताले गर्नुपर्ने काम। बुटवल जेसीले जन्माएको र उहाँहरूको बेस नै जेसी छ र उहाँहरूले आफूहरूले स्वीकारेको पनि कुरा छ। बुटवलमा विभिन्न सङ्घ संस्थाहरू भए पनि जेसिज भनेको जेसिज हुँदो रहेछ भन्ने चाहिँ मलाई पनि अहिले पूर्व अध्यक्ष हुनुमा गौरव लागेको छ र म पनि आफ्नो कुनै क्षेत्रमा एउटा चाहिँ नेतृत्वदायी भूमिकामा छु र धेरै सङ्घ संस्थामा अगाडि नै बसेर काम गरिरहेको छु। यो जेसिजकै फलस्वरूप हो जस्तो लाग्छ मलाई। उसो भए तपाईँ अहिले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो एउटा जेसिसले तपाईँलाई अगाडि बढ्न प्रेरित गर्यो? डेफिनेटली म चाहिँ जेसिजबाटै अगाडि बढेको। म जेसिजभन्दा पहिला अरू रोटरीहरूमा पनि लागेको थिएँ तर मैले त्यसमा भविष्य देखिनँ र म जेसिजमै लागेर जेसीको राष्ट्रिय बुटवल जेसीको अध्यक्ष हुनुपर्छ भन्ने सन्दर्भमा म बुटवल जेसीको अध्यक्ष पनि बने र नेपाल जेसीमा किन जानु भएन भन्ने खालको कुरा पनि हुनसक्छ। र बुटवल जेसीको जुन एउटा उद्देश्य थियो राष्ट्रिय अध्यक्ष जगतबहादुर पोखरेललाई बनाउनुपर्छ भन्ने खालको, त्यसपछि 2007 उहाँलाई चाहिँ हामीले 8, 9, 10, 11, 12 हुँदाहुँदै लास्टमा चाहिँ 2015 आएर राष्ट्रिय अध्यक्ष बनाउन सफल भइयो। र उहाँको लागि नै अब ठुलो पद पाइन्छ, राष्ट्रिय अध्यक्ष चाहिँ पाइन्छ भने हामी किन भिपी इभिपीमा अड्किने भन्ने खालको हामी सबैको सहमति भयो र उहाँलाई उहाँको चाहिँ जुन प्रमोसन कमिटीमा पनि बसेर मैले काम गर्ने अवसर पाएको थिएँ र उहाँलाई सफल पनि बनाइएको थियो राष्ट्रिय अध्यक्षको रूपमा। तपाईँ बुटवल क्षेत्रमा व्यावसायिक हिसाबले एउटा सफल युवाको रूपमा परिचय बनाउनु भएको छ। व्यावसायिक क्षेत्रमा एउटा युवा सफल हुनको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू उसले के रहेछ? वास्तवमा हामी जुन व्यवसाय गर्ने मान्छेहरू, अब व्यवसायतिर लाग्नुभयो तपाईँ, यो मैले जुन 2049 मैले 25 पिरियड उमेर सानो भए पनि म 25 व्यापारमा लागिसकेँ र मैले व्यापारमा के देखेको छु भने एउटा चाहिँ निरन्तरता हुनपर्छ, दोस्रो चाहिँ यो आकस्मिक लाभ खोज्न हुन्न, आकस्मिक लाभ खोज्न भने क्षणिक हुन्छ भन्ने कुरा सत्य सत्य नै हुन्छ भने जस्तै यो आकस्मिक लाभ खोज्ने मान्छे व्यवसायमा लागेर सफल हुन सक्दैन जस्तो लाग्छ र मेहनत चाहिँ बिर्सिनु हुन्न, जुन हामीले गर्नुपर्ने मेहनत छ 40, 45, 50 नै गर्ने हो, त्यो गरेपछि चाहिँ सफल भइन्छ जस्तो लाग्छ। र म अहिले 40 जेसीको उमेर अनुसार अब म 40 कोटिसकेको छु, 18 to 40 चाहिँ म 15 व्यापारमा लागेको र 25 म यहाँसम्म आएको छु र मलाई सङ्घ संस्थाको नेतृत्व लगायत सङ्घ संस्थाहरूसँगै मैले चाहिँ आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहेको छु। प्रदेश नम्बर 5 अस्थायी राजधानीको रूपमा बुटवल रहेको छ र बुटवल जेसिसको पूर्व अध्यक्ष र तपाईँले आफ्नो व्यावसायिक क्षेत्रबाट पनि निकै राम्रो काम गरिरहनु भएको छ र नेतृत्व पनि तपाईँले लिइरहनु भएको छ। तपाईँ प्रदेश नम्बर 5 सरकारसँग के अपेक्षा राख्नुहुन्छ युवाहरूलाई उद्यमशीलताको बाटोमा अगाडि बढाउने हिसाबले? पहिला चाहिँ हामीलाई चुनौती एउटा के थियो भने प्रदेश नम्बर 5 राजधानी कहाँ बन्ने भन्ने चुनौती थियो। यो चुनौती लगभग हामी चाहिँ जित हासिल गरिसकेको मैले महसुस गरेको छु, किनभने म पनि पश्चिमाञ्चल पेट्रोलियम डिलर एसोसिएसनमा अहिले वरिष्ठ उपाध्यक्ष भइरहेको अवस्थामा हामीले यो प्रदेश नम्बर 5 सहयोग गर्नुपर्छ, यो यहाँ बसेन हामीले फाइदा लिन सकिन्छ, यहाँका युवाले फाइदा लिन सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ जुन उद्यमवाणी सङ्घ बुटवलले प्रदेश नम्बर 5 बिल्डिङ दियो, भवन दियो, त्यस्तै गरी हाम्रो पेट्रोलियम डिलर एसोसिएसनमा मलाई माननीय भोजप्रसाद श्रेष्ठज्यूले कुरा गर्नुभएको थियो, उहाँसँग र अन्य उच्च पदस्थता कर्मचारीहरू पनि मसँग सम्पर्क हुनुभएको थियो र मैले अध्यक्षसँग सम्पर्क गरेर ठिक छ प्रदेश नम्बर 5 केही समस्या छैन हामीले बिल्डिङ दिन तयार छौँ भनेर हामीले एउटा फ्लोर आफूलाई राखेर माथि दुईवटा फ्लोर दिइसकेको परिस्थिति छ, हामी सबै मिलेर यहाँ राखेपछि त्यसपछि उसँग लिने कुरा त छँदैछ नि। मैले भनिसकेँ आकस्मिक लाभ भन्दा पनि पहिला चाहिँ उसलाई बुटवलमा टेकाउँ, त्यसपछि त हामी त हामी रहेन उनीहरू रहने हो, उनीहरू रहेन हामी रहने हो भन्ने मेरो मान्यता छ र त्यसपछि स्वतःफूर्त उहाँसँग हामीले समन्वय गरेर अगाडि बढ्न सकिन्छ। उद्यमशीलताको क्षेत्रमा चाहिँ यो सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। हामी विदेशहरूमा हेरिरहेका छौँ, विदेशमा जुन सरकारबाट जुन कृषिलाई र हरेक क्षेत्रलाई जुन अनुदानहरू दिएको छ तर नेपालमा चाहिँ जे गर्छु भनिन्छ त्यो माटो भन्न 20 कट्ठा जग्गाबाट 20 मुरी धान उत्पादन हुँदैन। अब यिनी यस्ता मसिना कुराहरू कृषि प्रधान देश भनेर नेपाललाई भनिरहँदा तर कृषिको लागि कृषकलाई चाहिँ केही पाएको परिस्थिति नभएको हुँदाखेरि कृषि उद्योग पर्यटन यिनी विषयहरूलाई चाहिँ प्रदेश नम्बर 5 चाहिँ अब मैले भने नि वर्ष 2012 मैले एउटा पर्यटनको सहयोगको लागि एउटा पुस्तक निकालेँ, त्यस्तै गरी अब चाहिँ प्रदेश नम्बर 5 विश्वको गौतम बुद्धको जन्मस्थान लुम्बिनी नेपालमै छ, बुटवलमै छ, लुम्बिनी अञ्चलमै छ,
लुम्बिनी अञ्चलमै हामी छौँ, अब हाम्रै प्रदेशमा छ भनेपछि त हामीले यिनी कुराहरू क्यास गर्नु पर्यो, हामी अगाडि अटोमेटिक बढ्छौँ जस्तो लाग्छ मलाई। हामी अब कुराकानीको अन्तिम चरणमा पनि छौँ। अहिले तपाईँ जेसिस आवाजमा बोल्दै हुनुहुन्छ, पूर्व अध्यक्षको नाताबाट यो कार्यक्रममा बोल्दै गर्दा र सन् 2018 अहिले 3 महिना भयो, यसका गतिविधिहरूलाई समीक्षा गर्दा कस्तो पाउनु भएको छ? धन्यवाद रमेशजी। वास्तवमा वर्ष 2018 अध्यक्ष यम प्रसाद तिवारी, वास्तवमा जेसिसभन्दा पहिला मेरो उहाँकोसँग परिचय थियो, त्यसपछि जेसिसमा आएपछि परिचय भयो। वर्ष 2012 म अध्यक्ष भइरहँदा दाइ म पनि जेसिसमा आउनुपर्ने भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, होइन तपाईँ जस्ता युवाहरू त चाहिएको छ भनेर मेरै पालामा उहाँ प्रवेश गर्नुभयो। छोटो समयमा उहाँ चाहिँ बुटोल जेसिसको नेतृत्व लिइरहनु भएको छ र वास्तवमा डाइनामिक व्यक्ति हुनुहुन्छ, किनभने उहाँ पनि मैले भने उहाँ असाध्यै काममा मिहिनेत गर्ने र विश्वासको पात्र हुनुहुन्छ, उहाँमा इमान्दारिता छ। वास्तवमा इमान्दारिता भयो भने जो मान्छे पनि सफल हुनसक्छ र उहाँले यो 3 महिनामा धेरै राम्रा कामहरू गर्नुभएको छ। वर्ष 2017 पनि राम्रा कामहरू भयो, वर्ष 2018 पनि भयो र यो वर्ष 2018 अध्यक्षले उत्कृष्ट कामहरू गर्नुभएको छ। भर्खर मात्र पोखरा जेसीसँग पनि एउटा भगिनी नगर सम्बन्ध एग्रिमेन्ट गरेर आउनुभएको छ, प्रमाणपत्रहरू मैले पनि देख्ने अवसर पाएको थिएँ र अध्यक्षज्यूले जानकारी पनि गराउनु भएको थियो। वास्तवमा जेसिसमा के छ भने जुन नेतृत्व लिएपछि बुटोलमा मात्रै होइन नेपाल जेसिसमा चिनाउनुपर्छ, नेपाल जेसिसबाट आउटस्ट्यान्डिङ एवार्डहरू प्राप्त गर्नुपर्छ, जुन नेपाल जेसिसमा बुटोल जेसिसको प्रभाव छ त्यसलाई कायम राख्न यम प्रसाद तिवारी सफल हुनुहुन्छ। र अस्ति मात्रै एउटा दोस्रो साधारण सभामा उपस्थित भएको थिएँ, जुन उहाँले हलको काम पुरा गर्छु भन्ने खालको कुरा आफू अधिवेशनमा आउँदा वचनबद्धता व्यक्त गर्नुभएको थियो र बोर्डमा चाहिँ अहिले एजेन्डा ल्याएर त्यसलाई पनि पास गर्नुभएको छ र हामी पूर्व अध्यक्ष बोर्ड अफ ट्रस्टिज सबैको सहयोगले बुटोल जेसिसले एउटा नमुना हल बनाउँदैछ र बन्छ जस्तो पनि लाग्छ र उहाँप्रति मेरो विश्वास छ। उहाँ हुनुहुन्थ्यो बुटवल जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 सल्लाहकार जेसिआई सिनेटर हिमाल गैरी। उहाँसँगको कुराकानीसँगै हामी आजको लागि कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। जेसिस आवाजको लागि कार्यक्रम संयोजक नरदीप नेपानेसँगै म रमेश रियाल पनि बिदा भए। नमस्ते, शुभ दिन। यो जङ्गलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन कि क्या हो? महान प्रेमिकाले धोका दिन दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन् कि खाने टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो। ल हेर आजभोलिका केटाहरू, मोटरसाइकललाई महान प्रेमिकारे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो। युवासा ब्याट्री, अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने। नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेस विराटनगर, युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स बुटोल 9 मिलन हल अगाडि, फोन 0175403007 र मोबाइल नम्बर 9857029973। अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटोल योगीकोटी, मोबाइल 9847049298।